एकछिन कपी एकछिन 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 उयो म्यानेजरलाई पनि लगाऊ तिमीहरूले जे जे छ यो साइन गरेपछि उहाँले विथड्र गर्छ क्योंकि मुझे ये जाके एएससी के पास भी रिपोर्ट देना है कि मुझे विथड्र करना है अदरवाइज बिकॉज़ दैट हैज गॉन टू द कोर्ट वहां से फिर मुझे एक स्टे ऑर्डर लाना है स्टे ऑर्डर लाना है मतलब वाला आई रिक्वेस्ट यू एट लीस्ट ये जब स्मूथ होगा 3-4 दिन में गिव देम पूजा बोनस हां दैट नहीं सर यू हैड आस्क्ड फॉर दैट आई हैव रिक्वेस्टेड कंपनी फॉर मोस्ट प्रोबब्ली बाय 1st ऑफ अक्टूबर एवरीबॉडी विल गेट देयर बोनस एज वेल एज द इंक्रीमेंट एज पर द टर्म्स एंड कंडीशन तो आप लोग के पास अमाउंट रहेगा विच यू कैन यूज इट फॉर द टाइमिंग विच दे हैव एग्रीड मतलब यो हामी 10 आउनु आटे नि मुखमा प्र्याक्टिकल त हेर त त्यसो के भने आएर हामीलाई स्यालेरी र पैसामै अर्डर दिन्छ नि सो नियर फ्युचरमा चाहिँ यहाँ लिडरसिप गरेर म रिक्वेस्ट गर्छु इमोसन लिएर क्यारी नगर्नु बुझेन इमोसनले क्यारी हुँदा चाहिँ तिम्रो मुनिकोहरूलाई चाहिँ धेरै दुःख पायो बुझेन धेरै दुःख पाए यति साह्रो दुःख पाए बोल्नु पनि सक्छ मतलब त्यही टाइम विल विल इट विल मेक इम्प्लिमेन्ट वान पोलिसी सो द्याट आफ्टर द्याट एभ्री वेयर एभ्री इयर दिस थिङ्स क्यान बी ह्यापन अगेन एन्ड अगेन सर 3 वर्ष अन्त कम्पनीको पोलिसी हुन्छ नि सो त्यो पोलिसीमा हामी जानुपर्छ क्या दिनरातको यो 1 वर्ष भयो कि सुरु भइहाल्छ यहाँ त्यो अर्को वर्ष भयो यही सुरु भइहाल्छ योपालि त लस भयो होइन भन्नु त अन्त यो म उहाँहरूसँग भिन्दै बस्छु अहिले अब यस्तो स्टेजमा आइसक्यो मलाई थाहा छ तिमीहरूको कस्तो स्टेजमा आइसक्यो डे टु डे डे टु त्यही भएर चाहिँ म आज आउनु पर लाग्यो म्यानेजरहरू जुन एउटा बिचमा तिमीहरूको प्रब्लम भयो त्यो यस्तो फ्रेन्डली इन्भाइरोमेन्ट हो त्यो इगो देयर सुड बी अ म्यानेजर साइडबाट पनि इगो नहोस् तिमीहरूको साइडबाट पनि इगो नहोस् यो एउटा फ्रेन्डली वेमा चलोस् यो तिमीहरूले पनि यो मेरो होटल्स हो भन्ने फिलिङ्स होस् म्यानेजरले पनि यो मेरो घरकै परिवार होस् भन्ने एउटा फिलिङ्स होस् त्यो हिजोको 3 महिनामा जुन घना भैरे भयो अब यो चाहिँ यहीँ आजदेखि नै बन्द हुनुपर्छ यो फेरि भोलिदेखि ननिक्लोस् यो चिजहरू आई रिक्वेस्ट यु अल्सो यो 3 महिनामा जो जो भयो यसमै आशिषको बन्द गर्न चाहिँ हो काफी मुभमेन्टमा त देखि आफै बोलेँगे हिन्दो पनि बोलेँगे सब हो गया आशय सब बन्द हुन छ स्टार्टिङ सो विल विल स्टे एज अ फ्यामिली हुन्छ त्यो दुईजनाको प्रब्लमले मलाई स्टलिङ बिगार्नु चाहदैन म आई हैव टु इफ विल टेक सम टाइम फॉर आप स्ट्राइक पर जाते हैं जो भी है तो वो लेबर ऑफिस में चल रहा है उसका चल रहा है उसके हिसाब से हम लोग कर रहे हैं व्हाट एवर द लेबर लेबर ऑफिस हैज टोल्ड वी आर फॉलोइंग इट अप एंड वी आर डूइंग इट द सेम थिंग इट हैज बीन ऑलरेडी इन्फॉर्मड देम अर्लियर दैट इट हैज गॉन ऑन स्ट्राइक बट ऑन गोइंग जितना केस चल रहा है वो केस क्या होगा केस सब हम विथड्रॉ कर रहे हैं कब तक उठ रहा है एक दो दिन में हो जाएगा क्योंकि आफ्टर साइनिंग ऑफ दिस एग्रीमेंट देन ओनली वी कैन विथड्रॉ द अनटिल वी कैन नॉट डू इट सो आज और कल के बीच में हो जाएगा इस केस में टोटल कितना आदमी केस में नहीं ज्यादा नहीं 5-6 आदमी जो डिमांड था इन लोग को 3000 अबव जो अपने इंक्रीमेंट का डिमांड था वो कहां तक आगे सेटलमेंट हुआ आप लोग नहीं दैट आई कैन नॉट क्लियर राइट नो बिकॉज़ दिस इज अ कंपनी दिस व्हिच वी कैन नॉट एबल टू मेंशन ऑन दिस दिस इज बिटवीन द एग्रीमेंट बिटवीन द स्टाफ एंड द मैनेजमेंट मिस्टर बनर्जी आज कम से जगह में आके आपका रिसोर्ट सेटल हुआ क्यों आप लोग को इंडिया में करीबन 30 से अधिक रिसोर्ट है लेकिन कहीं भी आपको इस प्रॉब्लम आप लोग को फेस नहीं करना पड़ा डार्लिंग प्रॉपर्टी में आप लोग जो फेस किया तो ये जगह पे जो आप लोग को और का लोग हमी जोसलो सेंट्रल कमिटी बड़ा आज स्टर्लिंग को 81 डेज भूकर्ताल रिले भूकर्ताल पीछे
आज एउटा सेटलमेन्ट भएर खुलिने अवसर भयो र त्यो अवसरमा हामी पनि आएको थियौँ। आज जिटिए चेयरम्यानको उपस्थितिमा एउटा एग्रिमेन्ट भएको छ स्टेलिन म्यानेजमेन्ट र जुस्लो युनिटसँग, अन्त त्यो म्यानेजमेन्टको कपी पनि स्टेलिन म्यानेजमेन्टबाट पढेर सुनाइदिनु भयो र सबै मेम्बर्सहरू त्यसमा एग्री भइसकेपछि चाहिँ जिटिए चेयरम्यान आफैले त्यसलाई साइन गरिदिनु भयो एज अ विटनेस, त्यहाँदेखि अरूले पनि साइन गर्नुभयो हाम्रो मेम्बर्सहरूले पनि, र आजदेखि चाहिँ अब स्टेलिन हाम्रो जे डिमान्ड थियो त्यो डिमान्ड मिट भएको हिसाबले चाहिँ आजदेखि स्टेलिन खुल्यो भनेर चाहिँ सबैलाई जानकारी दिन चाहन्छौँ। धन्यवाद। फुलफिल भएर नै आज स्टेलिन खोलिएको जस्तो जुन केसहरू लिगल केसहरू सबै लिगल केसहरू दुईपट्टिबाट माझ भा एउटा लिगल केस उहाँले गरेको थियो र दुईपट्टिबाट स्टाफ पक्षबाट पनि विड्र गर्ने भएको छ, म्यानेजमेन्ट पक्षबाट पनि विड्र गर्ने भएको छ। जथारीति यो स्टेलिन रिसोर्ट कहिलेदेखि चालु हुँदैछ फेरि? अब तपाईँहरूको चालु त हेर्नुहोस् आजदेखि नै उनीहरूको सबै यो यिनीहरूले मुभमेन्ट आजदेखि नै विड्र गर्ने गर्छ। अनि यहाँहरूको अब सफाई त मैले हेरेँ स्टेलिन यस्तो राम्रो, पहिला अब जुन स्टेलिनमा आउँथे एउटा राम्रो वातावरण थियो, अहिले आज सबै यिनीहरूको यो धुलो मैला लागेको छ, उहाँहरूलाई एटलिस्ट 3-4 दिन सफा साफसफाइ गर्नु लाग्छ र साफसफाइ गरेर उहाँहरूले स्टार्ट गर्छ। अनि चाहिँ एउटा कुरा के रहेछ, गभर्मेन्ट अफ इन्डियाको लेबर एक्टमा कोही कम्पनीमा कोही आन्दोलन चल्यो भने 2-4 महिना बन्द छ भने त्यसको जुन एउटा ड्यामेजेसन वा स्टाफले सब्सिडी पाउने केही विषय आज बातचित भएको छ? उहाँहरूको गभर्मेन्टको जुन एक्ट छ उहाँहरूको यो त्यो अफिसमै गएर उहाँहरूले एउटा एग्रिमेन्ट बनाएको छ लेबर अफिसमै गएर यो एक्ट भन्छ र उहाँहरूले डिपोजिट गरेर दुइटै टिम बसेर धेरै एग्रिमेन्ट बनिएको। अनिजी अब दसैँ त मुखमै आइपुग्यो, यिनीहरू यत्रो दिन बन्द थियो है, त्यो जब बोनसहरू पाउने सिलसिला यसमा तपाईँले के विचार राख्नुभयो आजको मिटिङमा? उहाँलाई मैले म्यानेजमेन्ट पक्षलाई रिक्वेस्ट गरेँ उहाँहरूको दसैँको बोनस दसैँ अगाडि दिनुपर्छ भनेर, र यो इन्क्रिमेन्ट जुन डिमान्ड थियो इन्क्रिमेन्ट दसैँ अगाडि दिनुपर्छ भनेर उहाँहरूले अहिले कमिटमेन्ट गर्नुभएको छ। फर्स्ट विक अफ अक्टोबरमा चाहिँ उहाँले यो दसैँ अगाडि उहाँले हामीलाई, मतलब त्यो बोनस पनि पाउने, लास्ट इन्क्रिमेन्टको इस्युज पनि सल्भ हुने फर्स्ट अक्टोबर जुन स्टालिङको धेरै दिनदेखि 3 महिनादेखि जुन समस्या चल्दै थियो त्यो समस्याको जुन समाधानको जुन बाटो तपाईँले निकाल्नु भयो यो विषय तपाईँले के भन्नुहुन्छ? हेर्नुहोस् अब स्टालिङ एउटा दार्जिलिङको लागि एउटा ठुलो एसेट हो, जो स्टालिङमा 150 भन्दा ज्यादा स्टाफ छ, 150 भनेपछि 600-700 परिवार गुजारा यो स्टालिङले गरिरहेको छ, र पनि यहाँ म्यानेजमेन्ट पक्ष र हाम्रो स्टाफ वर्गमा यहाँको डिमान्डमा अनबन भएर नमिल्दाखेरि यो स्टेलिन बन्द भएर एउटा स्टिलमेट अवस्थामा पुगेको थियो र उहाँहरूको नेगोसिएसन प्रक्रिया चलिरहेको थियो, र नेगोसिएसन प्रक्रिया चल्दा चल्दा फेरि अझै स्टिलमेट भएर बस्दा हामीले म्यानेजमेन्ट पक्षमा सतीशमा बसेर एउटा मिटिङ गऱ्यौँ उहाँहरूलाई बोलाएर, र उहाँहरूको एउटा एग्रिमेन्ट र कतिवटा डिमान्डहरू चाहिँ उहाँहरूसँग हाम्रो म्यानेजमेन्ट पक्ष स्टाफ पक्ष मिलेको थिएन, त्यो डिमान्डहरूसँग सर्ट आउट भएर आज म्यानेजमेन्ट पक्षबाट पनि स्टाफ पक्षबाट पनि दुईमा चाहिँ बसेर एउटा एग्रिमेन्ट भएर आजदेखि फेरि यो स्टलिङ रियोपन हुन्छ। जुन स्टाफको जुन डिमान्ड थियो त्यो डिमान्डमा